नमस्कार। आजको क्राइम बुलेटिनमा हामीले पोखरामा भएको विमान दुर्घटनाको सम्पूर्ण सत्य तथ्यहरू लिएर आएका छौँ। आन्तरिक उडानको इतिहासमा अहिलेसम्मकै ठुलो यो दुर्घटनाको सम्पूर्ण नालीबेली अब सुनाउँछौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएदेखि पृथ्वीचोक क्षेत्रमाथि ठुला जहाज देखिन छाडेको थियो। 1 जनवरी 2023देखि जहाजहरू लेखनाथ क्षेत्रबाट सिधै अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड हुन्थे। तर आइतबार स्थानीय बबरजङ्ग गुरुङले आफ्नै घरमाथि जहाज उडेको देखे। त्यो जहाज एकैछिनमा फनक्कै फर्कियो र सेती खोजतिर ड्याम्म बजारिएको आवाज आयो। खोजतिर हेर्न जाँदा धुवाँको मुस्लो निस्कदै आगो बलिरहेको थियो। जहाज आधा उँधो रहेछ, आधा त माथि जलिरहेको रहेछ। गुरुङले भने, यस्तो घटना मैले थाहा पाएको थिइनँ। सेती नदी नजिकै घर भएका विकास बस्यालका अनुसार ठुलो आवाज निकाल्दै जहाज खोजतिर बजारियो। खोज बाहिरको डिलमा ठोकिएपछि जहाजबाट केही मानिस उछिट्टिएको पनि उनले देखे। यति एयरलाइन्सको 9NNC जहाज आइतबार बिहान दुर्घटनापछि आगलागी भएर धुवाँको मुस्लोले पोखराको आकाश नै ढाक्यो। दुर्घटनाको हल्ला बजारैभरि फैलियो र दगुर्दै मानिसहरू त्यतै जान थाले। सञ्चार माध्यममा 72 जना सवार यति एयरलाइन्सको विमान दुर्घटना भएको समाचारहरू पनि आउन थाले। एकैछिनमा ठुलो भिड पोखराको सेती खोज आसपासमा देखियो। केही स्थानीय बासिन्दा सुरुदेखि नै उद्धारमा थिए भने कास्कीका सबै सुरक्षा निकाय पनि उद्धारमा खटिए। तर रमिता हेर्न मानिसको भिडले एम्बुलेन्स आउजाउ गर्न समेत नसक्ने अवस्था आयो। दिनभर सेती खोज आसपास एम्बुलेन्सका साइरन बजिरहे। जहाजमा यात्रारत परिवार र आफन्तका चित्कारहरू सुनिरहे। आइतबार साँझसम्ममा 68 जनाको शव भेटियो। 4 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। शनाखत भएका शव सोमबार मात्रै जिम्मा लगाइनेछ। शनाखत नभएकाको परीक्षण गर्न काठमाडौँ पठाइने सुरक्षा अधिकारीहरूले बताएका छन्। दुर्घटनामा पाइलट, डाक्टर, पत्रकार, सङ्गीतकर्मी, विदेशी पाहुनादेखि यो देशका सामान्य नागरिकसम्मले ज्यान गुमाएका छन्। ल्यान्डिङ क्लियरेन्स लिइसकेको जहाज दुर्घटना हुनुले थुप्रै प्रश्नहरू उब्जाएको छ। नागरिक उड्डयन प्राधिकरणको क्षमतामाथि नै यसले प्रश्न उठाएको छ। जहाज दुर्घटनापछि बसेको मन्त्री परिषदको आकस्मिक बैठकले दुर्घटनाको कारण पत्ता लगाउन जाँचबुझ गर्न पूर्व सचिव नागेन्द्र रिजालको संयोजकत्वमा 5 सदस्यीय आयोग समेत गठन गरेको छ। त्यस्तै सरकारले आन्तरिक उडान भर्ने सबै जहाजको प्राविधिक परीक्षण गर्न निर्देशन पनि दिएको छ। 1 जनवरी 2023मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन हुँदा यो देशकै आर्थिक विकासमा कोसे ढुङ्गा हुने विश्वास गरिएको थियो। पोखरेलीले 50 वर्ष पुरानो सपना पुरा भएको भन्दै उत्सव समेत मनाएका थिए। विमानस्थलको उद्घाटनमा पोखरेली जनसागर लिएको थियो। उद्घाटनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले देशकै अर्थतन्त्रमा ठुलो योगदान पुर्याउने बताएका थिए। अन्तर्राष्ट्रिय विमानस्थल चलेपछि पोखराले सोझै अन्तर्राष्ट्रिय पर्यटक भित्रिने र त्यसले स्थानीयदेखि राष्ट्रिय अर्थतन्त्रलाई चलायमान गराउने चर्चा पोखरामा सेलाइसकेको छैन। तर उत्सवको माहौल नसकिँदै उद्घाटन भएको 15औं दिनमा पोखरामा शोक परेको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदा उत्सव मनाएको केही दिनमै कालो दिन देख्नु परेको स्थानीय सञ्जय कार्कीले बताएका छन्। पोखरामा मात्र होइन, देश नै शोकमा डुबेको छ। देश विदेशका धेरै आफन्तहरूको जीवनलीला सेतीमा डुबेको छ र सेतीमा पानी होइन आँसु बगेको छ, उनले भनेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन नै आइतबार दुर्घटनामा परेको 72 सिटे जहाजबाट भएको थियो। जुन चालकले परीक्षण उडान भरेर विमानस्थलमा नियमित उडान सञ्चालन हुन सक्ने सन्देश दिएका थिए, तिनै अनुभवी पाइलट कमल केसीको नेतृत्वमा उडान भरेको जहाज दुर्घटना भयो। यो दुर्घटना नेपाली आकाशमा आन्तरिक उडान हुँदा भएको सबैभन्दा ठुलो दुर्घटना हो। यति एयरकै जहाज गत वर्ष जेठ 15 गते पोखराबाट जोमसोम जाँदै गर्दा दुर्घटनामा परेर 22 जनाले ज्यान गुमाएका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुँदै गर्दा यति छिट्टै त्योभन्दा भयानक दुर्घटनाको आशंका गरिएको थिएन। यो दुर्घटनाले अन्तर्राष्ट्रिय स्तरमा नेपाली आकाश अझै सुरक्षित छैन भन्ने सन्देश गएको छ। पर्यटन व्यवसायी बासु त्रिपाठीले दुर्घटनाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यमाथि नै प्रश्न उठाएको बताएका छन्।
सरकार वा अधिकार प्राप्त निकायले केही दिनमा यी सबै घटना बिर्सने तर यसबाट शिक्षा नलिने स्थिति बारम्बार देखिएको उनको भनाइ छ। सन् 2012 मेमा पनि गण्डकी क्षेत्रमै जहाज दुर्घटना हुँदा 19 जनाको ज्यान गएको थियो। भारतीय तीर्थयात्री बोकेर पोखराबाट जोमसोमतर्फ गएको अग्नि एयरको जहाज जोमसोम विमानस्थल नजिकै दुर्घटनाग्रस्त भएको थियो। 2002 अगस्टमा पोखरामै साङ्ग्रिला एयरको DHC ट्विन अटर जहाज दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। एकातिर अहिले भएको दुर्घटनाले पोखरा स्तब्ध छ भने अर्कोतर्फ आन्तरिक उडानतर्फै अहिलेसम्मकै ठुलो दुर्घटना पोखरामै हुँदा यसले अन्तर्राष्ट्रिय उडान सञ्चालनमै कठिनाइ हुने हो कि भन्ने चिन्ता थपेको छ। विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव सोमबारदेखि आफन्तलाई बुझाइने कास्की जिल्लाका प्रमुख जिल्लाधिकारीले बताएका छन्। उनले कास्की लगायत जिल्लामा घर भएका मृतकको शव पोखराबाट नै आफन्तलाई जिम्मा लगाइने, विदेशी र काठमाडौँ लगायत जिल्लामा घर भएकाहरूको शव सोमबार काठमाडौँ ल्याउने तयारी भएको बताएका छन्। अझैसम्म 4 जना बेपत्ता छन्। खोजी कार्य जारी रहेको छ। 68 जनाको शव अस्पतालमा राखिएको बताइएको छ। विभिन्न सञ्चार माध्यममा केही यात्रु जीवित भेटिएको भन्ने समाचार आएको कुरा के हो भन्ने हाम्रो प्रश्नमा उनले भनेका छन्, सेतीमा माछा मार्दै गरेका केही व्यक्तिहरू घाइते अवस्थामा जीवित उद्धार गरिएको भए पनि जहाजभित्रका सबै व्यक्तिको मृत्यु भइसकेको छ। यति एयरलाइन्सको विमान आइतबार बिहान 10:32 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको थियो। क्याप्टेन कमल केसी नेतृत्वको चालक दलले उडाएको जहाज 10:50 बजे अन्तिम पटक पोखरा टावरसँग सम्पर्कमा आएको थियो। सेती खोजबाट सम्पर्कमा आएको 1 मिनेटभित्रै दुर्घटना भएको विमानस्थल नागरिक उड्डयन कार्यालयले बताएको छ। कार्यालयका एक अधिकारीका अनुसार क्याप्टेन केसीसँगको सम्पर्कमा पोखरा टावरका एयर ट्राफिक कन्ट्रोलरले रनवे 30 मा ल्यान्ड गर्न आग्रह गरेका थिए, तर केसीले अर्को रनवे मागेको ती अधिकारीले बताएका छन्। रनवे 30 मार्फत ल्यान्ड गर्न भन्दा क्याप्टेन होइन 12बाट आउँछु भनेर अर्को रनवे खोजिरहेका थिए। ती अधिकारीले भने अर्को रनवेबाट आउन क्लियरेन्स दिने बित्तिकै दुर्घटना भयो। दुर्घटना के कारण भयो भन्ने अहिलेसम्म खुलेको छैन। दुर्घटनाग्रस्त विमानमा 25 महिला, 37 पुरुष, 3 बालक र 3 शिशु सवार थिए। तीमध्ये 68 जनाको शव निकालिएको प्रहरीले बताएको छ। अन्यको शव खोजीमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली परिचालित छ। विमानमा 15 जना विदेशी नागरिक थिए। तीमध्ये 5 भारतीय, 4 रुसी, 2 कोरिया र आयरल्यान्ड, अस्ट्रेलिया, अर्जेन्टिना, फ्रान्सका एक नागरिक रहेका थिए। यति एयरलाइन्सका सिनियर पाइलट कमल केसीले उडाएको जहाजमा को पाइलट अन्जु खतिवडा थिइन् भने सिर्जना होङचुन र ओसिन आलेमगर एयर होस्टेस थिइन्। दुर्घटनास्थलबाट भेटिएका शव सुरक्षाकर्मीले पोस्टमार्टम गर्न पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखेको छ। पोस्टमार्टम गर्न लगिएका शवको शनाखत पनि भइरहेको प्रहरीले जनाएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा क्याप्टेन कमल केसी सहित यात्रुका परिवार र आफन्तहरू जम्मा भएका थिए। प्रतिष्ठानको पोस्टमार्टम भवन अघि 100औं संख्यामा जम्मा भएका आफन्त र परिवारको भिडमा चित्कार मात्रै सुनिन्थ्यो। धेरैको अनुहार अँध्यारो थियो। पोखराको चौथे निवासी विजय गुरुङ शनिबार काठमाडौँ गएका थिए। आइतबार बिहान फर्किँदा दुर्घटनामा परे। हजुरआमा बिरामी भएपछि बागलुङ गलकोट घर भएकी 21 वर्षीय वन्दना सुनार 3-4 दिन अघि मात्र अमेरिकाबाट नेपाल आएकी थिइन्। उनकी हजुरआमा काठमाडौँमै उपचाररत छिन्। साथी र आफन्तलाई सरप्राइज दिन उनी आइतबार बिहान कसैलाई नभनी पोखरा जाँदै थिइन्। उनी पनि सोही जहाजमा परिन्। जहाजका क्याप्टेन कमल केसी कास्कीकै रूपा गाउँपालिका 3 पोल्याङमा जन्मिएका हुन्। उनको परिवार पोखरा बसाइ आएका छन्। गत दशैंमा गाउँको घर गएको कमलका बुबा वीरेन्द्र बहादुर केसीले बताए, वीरेन्द्रका जेठा छोरा कमल पाइलट बनेका थिए भने माइला विनोद केसी केही दिन अघि मात्र छुट्टिसकेर क्यानाडा फर्किएका छन्। कान्छा विदुर केसी काठमाडौँमा डाक्टर छन्। 3 छोरीमध्ये कान्छी अमेरिका छन् भने 2 छोरी नेपालमै छन्। गत वर्ष मात्र कास्कीको रूपा गाउँपालिकाले पाइलट कमललाई रूपा रत्न उपाधिसहित सम्मान पनि गरेको थियो। नेपालका सिनियर पाइलटमा दरिएका कमललाई सम्मान गरेर गाउँपालिकाका युवा पुस्तालाई प्रेरणा र सन्देश दिन खोजेको गाउँपालिका अध्यक्ष नवराज ओझाले बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनुअघि यति एयरलाइन्सले गरेको पहिलो परीक्षण उडान पनि क्याप्टेन कमलले नै गरेका थिए, जुन सफल थियो। त्यसपछि कमल नियमित रूपमा जहाज लिएर पोखरा काठमाडौँ आउजाउ गरेको बुबा वीरेन्द्रले बताउँछन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको चौरमा पाइलट कमलका बुबा, आमा र बहिनीहरू देखिन्थे।
जहाज दुर्घटनामा दम्पतिकै मृत्यु भएपछि पोखराको हेम्जा यति बेला शोकमा रहेको छ। पोखराको हेम्जा हनुमान चोकमा राजन सापकोटाको घरमा आइतबार बिहानैदेखि खुसियाली थियो। एक त माघे सङ्क्रान्ति पर्व, अर्कोतर्फ अमेरिकाबाट आउँदै गरेका राजन। अमेरिकाबाट शनिबार काठमाडौँ झरेका सापकोटालाई लिन उनकी श्रीमती आशिका एक दिन अघि नै काठमाडौँ पुगेकी थिइन्। माघे सङ्क्रान्ति पनि आइतबार नै परेको हुँदा सापकोटा दम्पति यति एयरलाइन्सको जहाज चढी पोखरा आउँदै थिए। पोखराको विमानस्थलमा झर्न नपाउँदै दम्पति नै दुर्घटनामा परि ज्यान गुमाए। बिहानसम्मको खुसियाली छाएको सापकोटाको परिवारमा शोक छाएको छ। सापकोटाकी आमा गीता दुर्घटनाको खबरसँगै बेहोस बन्नु भएको छ। उहाँका छरछिमेक सबैका आँखा रसाएका छन्। डिबी परेर 2 वर्ष अघि मात्र अमेरिका गएका सापकोटा गएको वर्ष बिहे गर्नका लागि पोखरा आएका थिए। गएको वर्ष माघको 19 गते विवाह गरेका सापकोटा फेरि अमेरिका फर्की शनिबार मात्रै नेपाल आएका थिए। उनका काका प्रकाश चन्द्रका अनुसार घर परिवारसँग भेटघाट एवं बिहेको 1 वर्षपछिको उत्सव अर्थात् ज्युती मेटेर मनाएर फर्कने गरी राजन आएका थिए। उता दुर्घटनाले आशिकाका माइतीहरू पनि शोकमा छन्। सापकोटासँगै हेम्जाकै जितेन्द्र बहादुर कुँवर र उनकी श्रीमती भगवती पनि त्यस विमानमा सँगै दुर्घटनामा परेका छन्। घरयासी कामकाजको सिलसिलामा काठमाडौँ गएका कुँवर दम्पतिले छोराछोरीलाई भने शनिबार बसमा पोखरा पठाएका थिए। जहाज दुर्घटनामा हेम्जाकै 4 जना परेपछि यतिखेर सिङ्गो हेम्जा शोकमा डुबेको छ। विमान दुर्घटनामा ज्यान गमाउनेमा पर्वतको कुस्माका बाबु छोरी नै परेका छन्। दुर्घटनामा कुस्मा नगरपालिका 9 कटुवा चौपारीका 46 वर्षका अरुण पौडेल र उनकी छोरी 11 वर्षीय प्रसिद्धि पौडेलको मृत्यु भएको छ। काठमाडौँको बृहस्पति विद्याश्रममा कक्षा 5 मा पढ्ने छोरी प्रसिद्धि जन्मघर पर्वत जाने क्रममा उनीहरू दुर्घटनामा परेका हुन्। मृतक पौडेल 9 वर्ष कोरियामा बसेर फर्केका थिए। अधिकारीका अनुसार कोरियाबाट फर्केपछि पौडेल 3 छोरी र श्रीमतीसँग काठमाडौँमा बस्दै आएका थिए। कोरियाबाट फर्केपछि समाजसेवामा लागेका उनी गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा चुनावमा पर्वतबाट स्वतन्त्र उम्मेद्वार समेत बनेका थिए। त्यस्तै विमान दुर्घटनामा गिटारिस्ट निशान्त आचार्यको पनि निधन भएको छ। युवा पुस्ताका चर्चित गिटारिस्ट तथा सङ्गीतकर्मी निशान्त आचार्यको पनि आइतबार भएको विमान दुर्घटनामा निधन भएको हो। त्यस्तै विमान दुर्घटनामा ब्रिटिस वेलफेयर अस्पतालका डाक्टर थापाको समेत मृत्यु भएको छ। ब्रिटिस वेलफेयर अस्पतालमा कार्यरत डाक्टर गणेश थापाको निधन भएको हो। बुटवल घर भएका 36 वर्षका उनी काठमाडौँमा परिवारलाई भेटेर पोखरा फर्किँदै गरेको अवस्थामा दुर्घटनामा परेको नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर बद्री रिजालले बताएका छन्। डाक्टर थापाले चीनको जिनिङ मेडिकल युनिभर्सिटीबाट MBBS अध्ययन पुरा गरेका थिए भने अस्ट्रेलियाबाट MPH अध्ययन पुरा गरेका थिए। सोही विमान दुर्घटनामा राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत डाक्टर सुशील श्रेष्ठ र उनकी पत्नी डाक्टर सोना दिवाकरको पनि निधन भएको छ। त्यस्तै दुर्घटनामा कञ्चनपुर महेन्द्रनगरका आमा छोराको समेत निधन भएको छ। दुर्घटनामा महेन्द्रनगरका प्रतिष्ठित व्यापारी सञ्जीव चन्द्र भट्टका धर्मपत्नी सुषमा पाण्डेय भट्ट र उनको 15 वर्षीय छोरा श्लोक भट्टको निधन भएको हो। माघी मनाउन आमा छोरा काठमाडौँबाट पोखरा उडेका थिए भने व्यापारी भट्ट पोखरामै रहेका थिए। उनका आफन्तहरू पनि जागिरको सिलसिलामा पोखरामा रहेको र सँगै माघी मनाउने योजना अनुरूप पोखरामा पारिवारिक जमघटको तयारी थियो। 15 वर्षीय श्लोक काठमाडौँको क्याम्पसमा प्रवीणता प्रमाणपत्र तहको पहिलो वर्षमा अध्ययनरत थिए। महेन्द्रनगरका व्यापारी व्यवसायीले महेन्द्रनगर स्थित मदन चोकमा शोक सभा समेत आयोजना गरे। सोमबार 12 बजेसम्म कञ्चनपुर जिल्लाका सम्पूर्ण उद्योग व्यवसाय बन्द गर्न आग्रह गरिएको कञ्चनपुर उद्योग वाणिज्य सङ्घका महासचिव खगेन्द्र प्रसाद बोहराले बताएका छन्। त्यस्तै नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य त्रिभुवन पौडेलको पनि पोखरामा आइतबार भएको विमान दुर्घटनामा परि निधन भएको छ। पत्रकार पौडेल 2077 फाल्गुन 5 गते भएको नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशनबाट निर्वाचित भई केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। पौडेलले पत्रकार महासङ्घ गण्डकी प्रदेश समितिको संस्थापक अध्यक्ष, कास्की शाखामा उपाध्यक्ष र सचिवका रूपमा काम गरेका थिए। पोखरा हटलाइन दैनिकबाट पत्रकारिता सुरु गरेका पौडेलले अन्नपूर्ण FM र नेपाल टेलिभिजनमा समेत काम गरेका थिए। उनी पोखरा हटलाइन दैनिक पत्रिकाको प्रकाशक र सम्पादक पनि थिए। पौडेल प्रेस सेन्टर नेपालका उपाध्यक्ष समेत रहेका थिए। उनको श्रीमती र एक छोरा रहेका छन्। त्यस्तै यति एयरलाइन्सको विमान दुर्घटनामा पर्वतका मात्रै 9 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 5 जनाको शनाखत भएको छ।
ज्यान गुमाउनेमा पर्वतको कुस्मा नगरपालिका 14 आर्थर डाँडा खर्कका त्रिभुवन पौडेल, कुस्मा नगरपालिका 9 कोटुवा चौपारीका 46 वर्षीय अरुण पौडेल र उनकी छोरी 11 वर्षीय प्रसिद्धि पौडेल रहेका छन्। त्यस्तै कुस्मा नगरपालिका 1 पाङका 10 महिने बालक रिहान पौडेल र रचना काफ्लेको शनाखत भएको छ भने पर्वतको बिहादी गाउँपालिकाका 4 जनाको शनाखत हुन सकेको छैन। दुर्घटनामा ज्यान गुमाउनेमा पर्वतको कुस्माका बाबु छोरी नै छन्। दुर्घटनामा कुस्मा नगरपालिका 9 कोटुवा चौपारीका 46 वर्षीय अरुण पौडेल र उनकी छोरी 11 वर्षीय प्रसिद्धिको निधन भएको हो। विमान दुर्घटना लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर घटनाको बारेमा जानकारी लिएका थिए। प्रधानमन्त्री प्रचण्डले विमानस्थलका महाप्रबन्धक सहितका कर्मचारीहरूलाई उद्धार कार्यमा कुनै कमी हुन नदिने गरी काम गर्न निर्देशन पनि दिए र फर्किए। दुर्घटनाका विषयलाई लिएर प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषदको आकस्मिक बैठक बस्यो। मन्त्री परिषदको आकस्मिक बैठकले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय जाँचबुझ आयोग गठन गर्यो। पूर्व सचिव नागेन्द्र घिम्रेको संयोजकत्वमा हवाई विज्ञ नेपाली सेनाका अवकाश प्राप्त क्याप्टेन दीपक प्रकाश वास्तोला, अवकाश प्राप्त क्याप्टेन सुनिल थापा, जहाज मर्मत सम्भार विषयका इन्जिनियर एकराज जङ थापा र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने सदस्य सचिव रहेको जाँचबुझ समिति गठन गरियो। यस्तै आन्तरिक उडानका सबै विमानहरूको प्राविधिक परीक्षण गर्न सबै वायु सेवा कम्पनीहरूलाई निर्देशन दिने, आफन्तलाई यकिन जानकारी दिन कल सेन्टर स्थापना गर्ने र सोमबार देशभर शोक बिदा दिने मन्त्री परिषद बैठकले निर्णय गर्यो। विमान दुर्घटनालाई लिएर शोक बिदा दिने सरकारको निर्णय भने विवादित बनेको छ। उक्त निर्णयको सामाजिक सञ्जाल प्रयोगकर्ताले चर्को आलोचना गरेका छन्। प्राध्यापक डाक्टर जागेश्वर गौतमले ट्विट गर्दै सरकारले दिएको सार्वजनिक बिदाको आलोचना गरेका छन्। उनले लेखेका छन्, होइन, जहाज दुर्घटनामा बिदा दिने आइडिया कसको होला? दशैं अघि पछि त बस दुर्घटनामा योभन्दा धेरै मान्छेको मृत्यु भइरहन्छ। अब बस दुर्घटनामा समेत सार्वजनिक बिदा हुने होला। जे होस्, सरकारले रेकर्ड तोड्ने हो। डाक्टर रमेश कोइरालाले ट्विटरमा प्रधानमन्त्री प्रचण्डलाई मेन्सन गर्दै लेखेका छन्, ए प्रचण्डजी, हवाई दुर्घटनामा शोक त सही हो कि बिदा त अलिक अचाक्ली भएन र? सबै सडक, वायु र जल यातायातका दुर्घटनामा बिदा दिने हो? होइन भने यो के हो? किन हो? भोलि 7वटा मुटुका अपरेसन क्यान्सल गर्नुपर्छ। भएन सर, पटक्कै भएन। त्यसै गरी प्रज्वल फुयाल नाम गरेका ट्विटर प्रयोगकर्ताले लेखेका छन्, हवाई यात्रा सुरक्षित र भरपर्दो बनाइदिए सरकार, शोक बिदा चाहिँदैन बरु। विधाको विरोध गर्दै पत्रकार नारायण अमृतले लेखेका छन्, सबै दुर्घटनाहरू दुःखद हुन्। हवाई होस् या सडक होस्, जल दुर्घटना नै किन नहोस्, दुर्घटनामा गुम्ने ज्यानहरू सम्मान हुन्। राज्यले दुर्घटनाको कारण पहिल्याउने हो, दुर्घटना न्यूनीकरण गर्ने उपाय अवलम्बन गर्ने हो, सुरक्षित आकाश र सडकको प्रत्याभूति दिलाउने हो। तर बिदा दिएर के सन्देश दिन खोजिएको हो बुझिएन। डाक्टर अच्युत वाग्लेलाई पनि शोक बिदा दिने सरकारको निर्णय चित्त बुझेनछ। उनी लेख्छन्, दुर्घटना भएपछि उद्धार राहतमा पो ध्यान दिने हो, शोकमा परेकालाई सघाउने हो। के नगरे चाहिँ बिदा दिएर सरकारको जिम्मेवारी पुरा हुन्छ? बिदाको विरोध गर्दा असंवेदनशील भएको आरोप लाग्ला। सार्वजनिक बिदाको यो संस्कार बिल्कुलै अनावश्यक हो। त्यसै गरी पर्यटन विकास बोर्डकी सदस्य मिष्टिका देवकोटाले हवाई दुर्घटनाका बारेमा सरकारले दिएको बिदा अनावश्यक भएको लेखेकी छिन्। उनी लेख्छिन्, शोक बिदारी, तिम्रो बिदाले ज्यान गुमाएका हाम्रा आफ्नाहरू फर्केर आउँछन्। संवेदनाप्रति खेल्न नखोज। नेपालको आकाश किन असुरक्षित छ? जहाजको कन्डिसन के कस्तो छ? चालक दलका सदस्यहरू के कस्ता छन्? कहिल्यै सरकारले यो बुझ्न खोजेको छ? स्टन्ट बाजीमा रमाउने सरकार, राजीनामा दे। सामाजिक सञ्जालमा बिदाको विरोध हुँदै गर्दा विमानमा सवार यात्रुका आफन्तका लागि नागरिक उड्डयन प्राधिकरणले पोखरामा निःशुल्क बासको व्यवस्था गरेको छ। प्राधिकरणले ट्विट गर्दै विमानमा सवार यात्रुका आफन्तका लागि गण्डकी अस्पताल नजिकै रहेको होटल लेकालीमा बास बस्ने व्यवस्था गरेको जनाएको थियो। यस्तै दुर्घटनाग्रस्त विमानमा सवार यात्रुको आफन्तजनले थप जानकारी प्राप्त गर्न 98 028 28 800 सम्पर्क गर्न सकिने प्राधिकरणले जनाएको छ। अस्पतालमा आवश्यक सहयोग र समन्वयका लागि 98 028 11 222 र 98 028 12 111 सम्पर्क गर्न सकिने पनि बताइएको छ। आदरणीय दर्शकबिन, जहाज दुर्घटनाले पुरै देश शोकमग्न रहेको छ। तपाईँ हामी जहाँबाट जे सक्छौँ सहयोगको हात अगाडि बढाउँ। स्वच्छ, संयम र सतर्क रहनुहोला। आजको लागि क्राइम बुलेटिन यति नै। अर्को क्राइम बुलेटिनमा हाम्रो भेट हुने नै छ। नमस्कार।